म सरकार र यो दललाई सोध्न चाहन्छु, तपाईहरुको जनताको क्याटेगोरीमा यो देश चाहिँ वैदिक हिन्दू बौद्ध सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आम नागरिकहरू जनता हुन् कि होइनन्? म तपाईहरुलाई सोध्न चाहन्छु, अभिभावकको रूपमा राज संस्था संवैधानिक राज संस्था चाहिन्छ भन्ने नागरिकहरू तपाईहरुको जनता हुन् कि होइनन्? र प्रदेश सरकार बुझिलो भयो, आर्थिक रूपमा बुझिलो भयो, यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने नेपाली नागरिकहरू तपाईहरुको लागि जनता हुन् कि होइनन्? एकपटकको नेपाली सधैँको नेपाली हुनुपर्छ भन्ने मान्यता बोक्ने नागरिकहरू नेपाली जनता हुन् कि होइनन्? 1962 सालमा यो देशलाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षता लादै गर्ने निर्णय 12 बुँदे बैठकमा पनि थिएन, 8 बुँदे बैठकमा पनि थिएन। तर पनि नेपाललाई शिखर बैठकमा पनि नभएको कुरालाई नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने जनादेश नहुँदा हुँदै पनि धर्मनिरपेक्ष राष्ट्र बनाइयो। राजा चाहिन्छ कि चाहिँदैन हैन, राज संस्थाको दार्शनिक, ऐतिहासिक र सभ्यतागत आधारबारे इन्स्टिट्युसनल लेभलमा पर्याप्त डिस्कोर्स हुनु आवश्यक छ। सभामुख महोदय, यसपटक पनि म सरकारलाई स्पष्ट रूपमा सचेत गराउन चाहन्छु, यदि संविधान संशोधनको अन्तिम मसौदासम्म यी विषयहरूलाई गम्भीर रूपमा समेटिन भने देशभरिका सनातन धर्म मान्ने नागरिकहरू, राष्ट्र पहिचानको रक्षामा उभिने शक्तिहरू, राज संस्था चाहनेहरूले अन्तिम र निर्णायक लडाई लड्नुपर्नेछ। श्रीकृष्णको हातमा बाँसुरी पनि थियो र सुदर्शन चक्र पनि थियो। यो कुरा यो संसद, यो सरकार र सत्ता पक्षले नबिर्सियोस्। धन्यवाद।